नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल पीके डट कम युट्युब च्यानलमा। सदाजै आज पनि म नयाँ टिप्स ट्रिक लिएर आइसकेको छु। यति साथीहरु तपाईहरुले फेसबुक मेसेन्जर चलाउनुहुन्छ भने साथीहरु तपाईहरुले हेर्नै पर्ने भिडियो रहेको छ, किनकि साथीहरु हामीले फेसबुक मेसेन्जरमा हामीले थुप्रै खाले म्यासेजहरु फोटोहरु डिलिट गर्ने गर्छौँ, र त्यो अवस्थामा हामीले ती डिलिट गरेका फोटो म्यासेजहरूलाई हामीले दुबारा हेर्न सकिरहेको हुँदैनौँ, किनकि हामीले ती म्यासेज फोटोहरू हामीले डिलिट गरिसकेको हुन्छौँ। तर आज भिडियो हेरिसक्यो भने साथीहरू तपाईँहरूले सजिलैसँग ती डिलिट गरिएका म्यासेज फोटो भिडियोहरू इजिली हेर्न र डाउनलोड गर्न सक्नुहुनेछ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसैले साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, तब मात्रै साथीहरू तपाईँहरूले आफ्नो फेसबुक एकाउन्टमा मेसेन्जरमा ती डिलिट गरिएका फोटो भिडियो म्यासेजहरू इजिली रिकभर गर्न सक्नुहुनेछ, यानि कि वापिस लिन सक्नुहुनेछ। त्यो कसरी जान्नको लागि साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न पर्ने हुन्छ। तब मात्रै साथीहरू तपाईँहरूले इजिली यी मेसेन्जरमा डिलिट भएका फोटो भिडियो म्यासेजहरू इजिली रिकभर गर्न सक्नुहुन्छ। त साथीहरूको भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकोमा रातो कलरको छ भने त्यसलाई टच गर्नुहोला, यदि तपाईँकोमा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइकको बटन एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरू देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउनुहुन्छ, र तपाईँहरूले फेसबुक मेसेन्जर इन्स्टाग्राम ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर फेसबुक इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। एकदम साथीहरू त्यसको लागि आफ्नो मोबाइल भएको फेसबुक एप्लिकेसन ओपन गर्नुहोला। फेसबुक एप्लिकेसन ओपन गरिसकेँ साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ थ्री लाइन छ, यो थ्री लाइनमा चाहिँ ट्याप गर्नुहोस्। थ्री लाइनमा ट्याप गरिसकेँ साथीहरू तपाईँले स्क्रोल गर्नुहोला। स्क्रोल गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसीमा ट्याप गर्नुहोस्। सेटिङ्स ट्याप गरिसकेँ साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसी, हाम्रो यहाँ प्राइभेसी सेटिङ्सहरू खोलिसकेको छ। खोलिसकेपछि साथीहरू तपाईँले स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेँ साथीहरू तपाईँले देख्नुहुन्छ युर इन्फर्मेसनका तल तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड युर इन्फर्मेसन भनेको छ, यसमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेँ साथीहरू तपाईँको मोबाइलमा के यस्तो खालि इन्टरफेस खोलेर आउनुहोस्, र साथीहरू माथि तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड युर इन्फर्मेसन भनेको छ, र साथीहरू तपाईँले यहाँ केही म्यासेजहरू दिएको छ, यी म्यासेज तपाईँले पढ्न सक्नुहुन्छ। यु क्यान डाउनलोड कपी अफ युर फेसबुक इन्फर्मेसन एनी टाइम, यु क्यान डाउनलोड भने तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। साथीहरू तपाईँले यहाँ तल थुप्रै खाले अप्सन देख्न सक्नुहुन्छ, तपाईँहरूलाई चाहिएको के हो, तपाईँले के रिकभर गर्न चाहनुहुन्छ, जस्तो कि म्यासेज भयो, फोटो, भिडियोहरू, कुनै पनि यहाँबाट तपाईँले रिकभर गर्न चाहनुहुन्छ तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ तल थुप्रै खाले अप्सनहरू दिएको छन्, यहाँ सबैमा टिक लागेको हुन्छ, सबैलाई तपाईँले अनटिक गर्नुहोला। अनटिक गरिसकेपछि साथीहरू तपाईँले अब के यहाँबाट रिकभर गर्न चाहनुहुन्छ ती तपाईँलाई टिक लगाउनु पर्ने, जस्तो कि मैले म्यासेज रिकभर गर्न चाहन्छु यो म्यासेज बक्समा यसरी टिक लगाउनु होला, जस्ट मैले फोटो भिडियोहरू यहाँबाट लिन चाहन्छु पोस्टहरू यसलाई टिक लगाएँ, यसलाई टिक लगाइसकेको साथीहरू तपाईँले यहाँ थुप्रै खाले देख्न सक्नुहुनेछ। तपाईँले कुनै पनि यहाँबाट फेसबुक इन्फर्मेसनहरू सबैहरू लिन सक्नुहुनेछ। स्क्रोल गर्नुहोला र मैले यहाँबाट फोटो भिडियो पनि लिनेछु, सर्ट भिडियोहरू जानुहोला, देख्न सक्नुहुन्छ मैले यहाँ टिक लगाएको छु, भिडियो कहाँनिर छ तपाईँले देख्नु सर्ट भिडियो, यसमा पनि ट्याप गरेँ, यसमा ट्याप गरिसकेपछि स्क्रोल गर्नुहोला। जति तपाईँले हामीले डाउनलोड गर्न चाहनुहुन्छ रिकभर गर्न चाहनुहुन्छ त्यसलाई टिक लगाइसक्यो भने तल देख्नसम्म त तपाईँले यहाँ डेट तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ, कहिलेदेखि कहिलेसम्मका तपाईँले यहाँ राख्ने भनेर तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तो देख्न सक्नुहुन्छ यसरी डेट यहाँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, सेट गर्नुहोला आजसम्मको मैले यहाँबाट गर्नेछु, र तपाईँले यहाँबाट कुनै पनि एउटा सेलेक्ट गर्न सक्नुहुन्छ, र तपाईँले यहाँबाट क्वालिटी सेलेक्ट गर्न सक्नुहुन्छ, हाई क्वालिटी, मिडियम क्वालिटी, लो क्वालिटी, मैले मिडियम क्वालिटी पनि गरेँ, तपाईँले आफ्नो इच्छा अनुसार गराउन सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरू तपाईँले तल देख्न सक्नुहुन्छ क्रिएट फाइल भनेको, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ पेन्डिङमा रहेको छ, अब हामीले यहाँ केही समय यहाँ वेट गर्नुपर्ने हुन्छ। वेट गरिसकेपछि साथीहरू जब हामीलाई म्यासेज आउनेछ यानि कि नोटिफिकेसन आउनेछ, तब मात्र हामीले यहाँबाट ती डाउनलोड गर्न सक्नुहुन्छ। हामी ब्याक आउनेछौँ, हामी वेट गर्नेछौँ एकछिन, ब्याक आउनेछौँ, देख्नुहुन्छ ब्याक आइसकेको छ, अब हामीलाई यहाँ एकछिनमा नोटिफिकेसन आउनेछ, हामीले यहाँ वेट गर्नेछौँ, र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीलाई नोटिफिकेसन आइसकेको छ। यदि तपाईँले लामो समयसम्मको इन्फर्मेसनहरू तपाईँले रिकभर गर्दै हुनुहुन्छ डाउनलोड गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँहरूलाई लामो समयसम्म लाग्न सक्छ, त्यो भएर तपाईँले यहाँ धेरै वेट गर्नुपर्ने हुनसक्छ, नआतेर तपाईँहरूले यहाँ वेट गर्नुपर्ने हुन्छ। यदि तपाईँले छोटो समयको लागि छोटो दुई तिन महिनाको मात्रै तपाईँले रिकभर गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँलाई छिटो हुनेछ भने, यदि लामो समयदेखि तपाईँले
ती म्यासेजहरु फोटोहरु रिकभर गर्दिनुस् त्यो पछि तपाईलाई लामो समय लाग्नेछ र यहाँ नोटिफिकेसन आइछ यसमा ट्याप गर्नु होला यसमा ट्याप गर्छिम साथीहरु तपाईले माथि देख्नुहुन्छ योर फेसबुक इन्फर्मेसन फाइल इज रेडी टु डाउनलोड भनेछ यसमा ट्याप गर्नुस् यसमा ट्याप गर्छिम साथीहरु तपाईले यहाँ तल देख्नुहुन्छ हाम्रो फाइल यहाँ रेडी भइसक्यो यसलाई डाउनलोड गर्नको लागि यहाँ डाउनलोडको अप्सन देखाइदिएको छ यसमा ट्याप गर्नु होला यसमा ट्याप गर्छिम साथीहरु तपाईलाई क्रोममा लग्नेछ वेट गर्नु होला क्रोममा लगेछिम साथीहरु तपाईले आफ्नो फेसबुकको पासवर्ड यहाँ इन्टर गर्नुपर्ने हुन्छ म तपाईलाई मेरो फेसबुक पासवर्ड इन्टर गर्नेछु पासवर्ड इन ह्यान्ड सिम साथीहरु कन्टिन्युमा ट्याप गर्नु होला कन्टिन्युमा ट्याप गर्छिम साथीहरु देख्नुहुन्छ यहाँ डाउनलोडको अप्सनमा ट्याप गर्नुस् पासवर्ड हानेर कन्टिन्यू गर्छिम तपाईलाई डाउनलोडको अप्सन आउनेछ डाउनलोडको अप्सन आइसिम साथीहरु तपाईले देख्न सक्नुहुन्छ यसलाई डाउनलोड हुने दिनसम्म हामीले डिटेल्स पनि जान्न सक्नुहुन्छ डिटेलमा दाब्नुस् यसमा गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ डाउनलोड हुँदैछ तपाईँले यहाँ वेट गर्नुपर्ने हुन्छ हामी यहाँ वेट गर्नेछौँ र साथीहरू तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ हाम्रो फेसबुकमा ती डाउनलोड गरेका सबै हामीलाई यहाँ डाउनलोड भइसकेको छ यहाँ तपाईँले पुराना डाउनलोड गर्नुभएको थियो धेरै लामो समयसम्मका डाउनलोड गर्नुभएको थियो भने त्यो अवस्थामा तपाईँहरूको यहाँ धेरै टाइम लिन सक्छ त्यो अवस्थामा तपाईँले यहाँ वेट गर्नुपर्ने हुन्छ वेट गरेसम्म साथीहरू यहाँ डाउनलोड भइसकेको छ डाउनलोड गरेसम्म साथीहरू तपाईँले अब ब्याक आउनुपर्ने हुन्छ ब्याक आउनु होला ब्याक आइसकेपछि साथीहरू तपाईँले अब आफ्नो मोबाइलमा कुनै पनि मोबाइल एन्ड्रोइड फोनमा यो फाइल्स भन्ने एप्लिकेसन तपाईँले यहाँ खोज्न पर्ने हुन्छ तपाईँहरूको कुनै पनि मोबाइलमा यो एप्लिकेसन रहेको हुन्छ यो एप्लिकेसनलाई ओपन गर्नु होला यो एप्लिकेसन ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड यो डाउनलोडमा एकचोटि ट्याप गर्नुहोस् यसमा ट्याप गरेसम्म साथीहरू तपाईँले यहाँ अब देख्न सक्नुहुन्छ हाम्रो फेसबुकमा यहाँ देख्नुहुन्छ फेसबुक प्रेम केसी सेभेन रहेको छ यो तपाईँको भर्खर हामीले डाउनलोड गरेको यो रहेको छ यसलाई ट्याप गर्नुहोस् यसलाई ट्याप गरेपछि साथीहरू तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ हामीले यहाँ डाउनलोड गरेका जति पनि छन् ती फोटो भिडियोहरू सबै यहाँ रहेका छन् म्यासेजहरू र एक्सेप्ट गर्नुहोला एक्सपोर्ट गरिसकेको साथीहरू अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जति पनि फोटो भिडियोहरू अडियोहरू म्यासेजहरू रहेका छन् ती म्यासेज फोटो भिडियोहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ देख्न सक्नुहुनेछ यहाँ जति पनि रहेका छन् ती तपाईँले यहाँ यसरी हेर्न सक्नुहुन्छ र तपाईँले यहाँ आफ्नो नामको पनि यहाँ रहेको होला देख्न सक्नुहुन्छ म्यासेज फोटो भिडियोहरू पोस्टहरू फोटोहरू सबै तपाईँले यहाँ हेर्न सक्नुहुनेछ क्रोममा जाउँ र तपाईँले यहाँ पोस्ट गरेका देख्न सक्नुहुन्छ भिडियोहरू सबै यहाँ देखाइदिनेछ यसरी हेर्न सक्नुहुनेछ तपाईँले यहाँ भिडियोहरू पनि देख्न सक्नुहुन्छ यहाँ भिडियोहरू पनि आएका छन् जति पनि हाम्रो मेसेन्जरमा डिलिट गरेका थियौँ नगरेका थिएँ जति पनि ती फोटो भिडियोहरू थिए सबै यहाँ आइसकेका छन् तपाईँले देख्न सक्नुहुनेछ यहाँ तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ सर्ट भिडियोहरू हामी डाउनलोड गरेका थियौँ भिडियोहरू पोस्टहरू आइकनहरू सबैले तपाईँले यहाँ देख्नुहुन्छ पोस्ट हामीले फेसबुकमा के पोस्ट गरेका थियौँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ क्रोममा गएर फोटोहरू सबै तपाईँले यहाँबाट देखाइदिनेछ अडियो यसलाई फुल हुनु दिनु होला फुल भइसकेपछि मात्रै तपाईँहरूको त्यहाँ सबै म्यासेजहरू आउनेछन् डन गरिदिनुहोस् अलमा जानु हामी अलमा गएर तपाईँले एकैचोटि हेर्न सक्नुहुन्छ तपाईँले यहाँबाट एक एक गरेर पनि हेर्न सक्नुहुनेछ र साथीहरू तपाईँले यहाँ म्यासेजहरू देख्न सक्नुहुन्छ जति पनि तपाईँले यहाँ म्यासेज गरेको थिएँ ती म्यासेजहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्ट्याक्ट भयो म्यासेज म्यासेजमा जानुहोस् म्यासेजमा गएपछि साथीहरू तपाईँहरूको मैले के यस्तो खाले इन्टरफेस खोलिरहनु थियो र साथीहरू तपाईँले यहाँबाट क्रोममा जानु होला क्रोममा ट्याप गरेर तपाईँले ती म्यासेजहरू यहाँ हेर्न सक्नुहुनेछ तपाईँले यहाँ देख्न सक्नुहुनेछ जति पनि तपाईँले म्यासेज गर्नुभएको थियो र कलहरू गर्नुभएको थियो कल गरेको पनि देखाइदिनेछ कति बजे कति मिनट कुन तारिक भनेर तपाईँले यहाँ सब देखाइदिनेछ तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ब्याक आएमा देख्न सक्नुहुन्छ जति पनि म्यासेजहरू छन् ती म्यासेजहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ फेरि म्यासेजमा गएर मोरमा जानुहोस् मोरमा गएपछि क्रोममा गएर हेर्न सक्नुहुन्छ क्रोममा ट्याप गर्नुहोला क्रोममा ट्याप गरेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ जति पनि तपाईँले गरेका म्यासेजहरू छन् ती म्यासेजहरू तपाईँले यहाँ सो गरिनेछ तपाईँले यहाँ देख्न सक्नुहुनेछ देख्न सक्नुहुन्छ साथीहरू तपाईँले यसरी इजिली तपाईँहरूले आफ्नो मोबाइलमा कुनै पनि एप्लिकेसन डाउनलोड नगरेर नै आफूले डिलिट गरेका ती म्यासेज फोटो भिडियोहरू इजिली रिकभर गर्न सक्नुहुनेछ यो तरिकाले साथीहरू आशा छ हजुरहरूले यो भिडियोलाई अवश्य नै मन पराइदिनु होला भनेर यदि तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुन्छ कि हामीले आफ्नो फेसबुक एकाउन्टमा डिलिट गरिएका म्यासेज फोटो भिडियोहरू कसरी रिकभर गर्ने भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुन्छ त्यसैले साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला हवस् त साथीहरू धन्यवाद